आजको वचनको विषय रहेको छ पश्चाताप भन्ने। ल पश्चाताप भनेको चाहिँ के हो भन्ने कुराबाट आज हामी केही कुराहरू सिक्ने प्रयास गर्नेछौँ। अनि वचनमा हामीले हेर्यौँ भनेदेखि धेरै ठाउँहरूमा पश्चातापको बारेमा हामी पाउँछौँ। मैले हिजो अध्ययन गर्दै थिएँ, योना भन्ने व्यक्ति जो पुरानो करारमा हामी पाउँछौँ, योनालाई चाहिँ परमेश्वरले निनवेमा पठाउन खोज्नु भएको थियो। निनवे सहरमा जाऊ, त्यो धेरै ठुलो सहर छ अनि त्यो ठाउँको मानिसहरू चाहिँ एकदमै भ्रष्ट भएको छ। अनि त्यो ठाउँमा गएर चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ यो ठाउँमा चाहिँ डरलाग्दो दण्ड आउँदैछ भनेर प्रचार गर, ताकि त्यहाँको मानिसहरूले पश्चाताप गरोस्, त्यहाँको मानिसहरू फर्कोस् भन्ने हेतुले चाहिँ योनालाई चाहिँ परमेश्वरले निनवेमा पठाउनु खोज्दाखेरि ऊ तर्सिसतिर जाँदाखेरि एउटा ठुलो त्यहाँनिर एउटा घटना भएको कुरा हामी पाउँछौँ। अनि अन्तमा फेरि पनि योना चाहिँ जहाजमा चढेर जहाजबाट खसालिएर माछाको पेटमा गएर 3 दिन 3 रात माछाको पेटमा बसेर त्यसपछि फेरि पनि किनारामा माछाले उकेलिदिन्छ अनि मात्रै उसको होस खोलिन्छ र ऊ फेरि कुन सहरमा जान्छ? निनवे सहरमा जान्छ र त्यहाँको मानिसहरूलाई उसले परमप्रभुको बारेमा बताउने गर्छ। अनि त्यहाँको राजाहरूदेखि लिएर हरेकजनाले उहाँको कुरालाई सुन्छ अनि हरेकजना चाहिँ त्यहाँनिर उपवासहरू बसेर खरानी धसेर प्रभुसँग बिन्ती भोग गर्न थाल्छ अनि तिनीहरूले पश्चाताप गर्छ र तिनीहरू बाँच्छ। त्यहाँको मानिस, त्यो सहरको मानिसहरूले चाहिँ पश्चाताप गरे र तिनीहरू बाँचे, परमप्रभुको क्रोधबाट बाँचे भन्ने कुराहरू छ। अनि अहिलेको यो जुन चाहिँ परिवेश छ, अहिले जुन अवस्थाहरू यो पृथ्वीमा भएर गइरहेको छ हामीलाई थाहा छ। महामारीले कसैलाई पनि छोडेको छैन, न धनी न गरिब न उच्च निचा, कसैलाई पनि छोडेको छैन। यति डरलाग्दो महामारी फैलेर आइरहेको छ, यसको दबाई पनि मेडिसिन पनि बनेको छैन। अब के गर्ने उपाय? मैले फेसबुकमा एउटा लाइन लेखेर पठाएको थिएँ हिजो, सायद कसैले फेसबुक हेऱ्यो भने त्यहाँ देख्न सक्छ। प्रभु पृथ्वीको मानिसहरूलाई तपाईँले नष्ट नगर्नुहोस्, तर पृथ्वीमा चाहिँ के चाहिँ नष्ट हुनुपर्छ त्यसलाई चाहिँ नष्ट गर्नुहोस्। भ्रष्टाचार, होइन, अन्याय अत्याचार, दुष्ट कर्म, पाप कर्म, यो चाहिँ नाश भएर गएको होस्, तर मानिस चाहिँ बाँचोस्। प्रभु पृथ्वीका मानिसहरूलाई बचाउनुहोस् भनेर मेरो प्रार्थना यो हो भनेर मैले फेसबुकमा लोड गरेको थिएँ। पृथ्वीको मानिसहरू अहिले ग्रस्त छ, यति भयानक डरलाग्दो महामारीको शिकार भइरहेको छ। अब यसमा कसलाई दोषाउनु र कसलाई पुकारा गर्नु, कसलाई भन्नु, यस्तो प्रकारको सिचुएसन पनि आइरहेको छ। तर अब हामीले एउटा कुरा चाहिँ वचनबाट एउटा कुरा थाहा पाएको छौँ कि अब हामीहरूको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा साँचो पश्चातापको आवश्यकता छ यस पृथ्वीका मानिसहरूलाई। यो पृथ्वीका हरेक मान्छेले साँचो पश्चाताप गर्नु आवश्यकता छ। इभन यो चाहिँ पश्चाताप भन्ने कुरा अन्य जातिले सायदै त्यति बुझ्न सक्दैन, नबुझाएसम्म। तर अब यो साँचो पश्चाताप चाहिँ मण्डलीहरूभित्र पनि आउनुपर्छ। सारा विश्वव्यापी मण्डलीहरूमा पनि साँचो पश्चाताप भन्ने कुरा चाहिँ यो मण्डलीमा पनि आउनुपर्छ। हरेक प्रभुको दासहरूको जीवनमा पनि, प्रभुको दासीको जीवनमा पनि र मण्डलीको जीवनमा पनि यो साँचो पश्चाताप भन्ने कुरा जब आउँदछ नि, साँचो पश्चातापले मात्रै परमेश्वरको क्रोधबाट हामीहरू बाँच्न सक्दछौँ। परमेश्वरले धेरैचोटि वचनमा हेऱ्यो भनेदेखि उहाँको क्रोध परेको छ पृथ्वीमा। जब जब उहाँको क्रोधहरू परे त्यति बेला संसारका मानिसहरू नष्ट पारिएको छ। तर परमेश्वरले बार मानिसहरूलाई मौका दिनुहुन्छ। हामीले वचनमा हेऱ्यो भनेदेखि लुका 5को 32 पदमा के लेखेको छ? लुका 5को 32, म धर्मीहरूको लागि होइन तर अधर्मीको लागि अथवा म पापीहरूको लागि पश्चातापको निम्ति बोलाउन आएको हुँ। एउटा दामी कुरा यहाँनिर मैले भेटाएको छु। यहाँ मैले के भेटेँ भने अस्ति हाम्रो वचनको खण्ड हामीले कण्ठ गर्नुपर्ने पद यही थियो। अनि यसलाई हामीले बेलुका 2 मिनटको सेयरिङमा पनि यहाँबाट हामीले केही कुरा बोलिरहेको थियौँ। अनि हामीले भन्ने गर्छौँ नि, प्रभुले संसारमा
पापीहरूलाई बचाउन आए भनेर हामी एकैचोटि डाइरेक्ट यो शब्द भन्छौँ नि। हाम्रो प्रभु त कस्तो प्रेमिलो हुनुहुन्छ, प्रभुले त पापीहरूलाई बचाउनु भयो, पापीहरूलाई बचाउनु भयो भन्छौँ नि हामी, भन्नको लागि सजिलो। तर त्यो वचनको लाइनलाई हेर्दाखेरि त्यहाँनिर के लेखेको रहेछ भनेदेखि प्रभु धर्मीहरूको लागि होइन तर पापीहरूलाई बिचमा के लेखिरहेछ, पश्चातापको लागि बोलाउन आउनु भएको हो। पापीहरू एकैचोटि प्रभु येशूले बचाउनु भएको होइन रहेछ, बुझ्नुभयो? एकैचोटि पापीहरू चाहिँ एकैचोटि प्रभु येशूद्वारा बाँचेको छैन, तर त्यहाँनिर यो वचनले भन्दछ पापीहरूलाई चाहिँ उहाँले पश्चातापको लागि बोलाउन आउनु भएको हो। आमेन, बुझ्नुहोस् है। अब पापीहरूले पनि डाइरेक्ट बाँच्न चाहिँ नसक्दो रहेछ, तर पापीहरूको एउटा काम त्यहाँनिर बाँकी रहेको छ। यदि बाँच्नको लागि हो भनेदेखि त्यो पापीले पनि येशूको पासमा गएर के गर्नुपर्दछ, पश्चाताप गर्नुपर्छ। पश्चातापको लागि बोलाउन आउनु भएको हो। अनि हामीले वचनमा योना र सुसमाचारको हामीले 15:7 लेख्यो भनेदेखि 99 धर्मी पश्चाताप गर्न नपर्ने 99 धर्मी जनहरू भन्दाखेरि पश्चाताप गर्ने एकजना पापीको लागि चाहिँ स्वर्गमा आनन्द हुनेछ। धेरैचोटि संसारमा मान्छेले पश्चाताप गर्नु मान्दैन। पश्चाताप गर्नु भनेको आफूले आफैलाई आफ्नो गल्तीलाई आफ्नो पापलाई मानिलिनु हो नि त, हैन? मानिसहरू संसारमा यस्तो हुन्छ कि आफ्नो गल्ती कहिले पनि मान्नु मन पर्दैन। अनि यो शब्द एकदमै गाह्रो शब्द पनि हो। कसै मान्छेलाई हामी पापी भन्न सक्दैनौँ, अनि कसै मान्छेले पनि आफू पापी छु भनेर भन्न पनि मान्दैन। यो पाप भन्ने शब्द एउटा डरलाग्दो शब्द, अनि कसैलाई पनि मन नपर्ने शब्द हो कि? कसैले हामीलाई पापी भनेको हामी मन पराउँदैन। यो शब्द नै एकदमै हामीलाई मन पर्दैन। र यहाँनिर चाहिँ के भन्छ भने धेरैजना आज संसारमा हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको चाहिँ हरेक मानिसले चाहिँ आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। फेरि पनि म त्यहीँ जान्छु, लुका 5:32 भन्न चाहेको कुरालाई फेरि अलिकति हामी कोटौँ। यहाँनिर म धर्मीहरूको लागि होइन, अब एउटा कुरा सुन्नुहोस् है, म धर्मीहरूको लागि होइन भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ होला भन्दाखेरि चाहिँ वचनले भनेको छ रोमी 3:23 भनेको छ सबैले के गरेको छ, पाप गरेको छ। कोही धर्मी छैन, कोही पनि धर्मी छैन पृथ्वीमा, सबैले पाप गरेको छ। अनि लुका 5:32 भन्दैछ म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको लागि बोलाउन आएको हुँ। अब यहाँनिर यसो एक लाइन बुझ्दाखेरि के बुझ्छौँ भने त्यसो भएदेखि के यो संसारमा धर्मी पनि छ त? धर्मी पनि थियो। जब धर्मीलाई चाहिँ येशूले छोडेर पापीहरूलाई मात्रै खोज्दै आउनुभयो, हैन? फेरि वचनले भन्छ धर्मी कोही पनि छैन, धर्मी कोही पनि छैन। अब यहाँ चाहिँ हामीले त्यो बुझ्दा रहेछौँ कि त्यो धर्मीहरूको लागि उहाँले बोलिराख्नु भएको छ जसले चाहिँ आफूलाई धर्मी सम्झेर बसेको छ। मलाई ईश्वर चाहिँदैन, म अलरेडी धर्मी छु, मैले धर्मको काम गरिरहेको छु, मैले राम्रो कर्म गरिरहेको छु, मलाई किन चाहिन्छ? कसैले पनि यदि आफूलाई पापी सम्झिँदैन भनेदेखि म धर्मी नै छु, मैले केही काम बिगारेको छैन, यतिसम्म कि अहिले त संसारमा मान्छेले काटमार गर्दिनँ, मैले मासु मांस खादिनँ अरे, एकदमै धर्मी भएर बसेको छु। तर त्यो धर्मीहरूको लागि उहाँले बोल्न चाहनुभयो जसले चाहिँ आफूलाई म पापी छु, म त पापी रहेछु भनेर स्वीकार नगर्नेहरूको लागि उहाँले भन्नुभयो। जसले आफूलाई म पापी रहेछु, जब प्रभुलाई बुझ्नुहुन्छ, जब वचनलाई बुझ्नुहुन्छ, तब उसले आफ्नो पापलाई यदि मानिलिँदैन भनेदेखि प्रभुले भन्नुहुन्छ यिनीहरूको लागि म होइन। जसले आफूलाई बुझ्दै त बुझ्दैन, कहिले पनि ऊ सानो हुन चाहँदैन, कहिले पनि ऊ नम्र हुन चाहँदैन, कहिले पनि म दोषी छु, मैले पाप गरेको छु भनेर कहिले पनि मानिलिन चाहँदैन, म यिनीहरूको लागि होइन।
तर जसले चाहिँ म पापी रहेछु, फरिसी र कर उठाउनेको बारेमा छ होइन, बाइबलमा प्रार्थना गर्दै गरेको, मन्दिरमा गएर प्रार्थना गर्दै फरिसीले चाहिँ देखाउने हेतुले, सुनाउने हेतुले प्रार्थना गरेको हुन्छ। तर एउटा कर उठाउने चाहिँ टाढै बसेर आफूलाई खिन्न प्रकट गर्छ, म त दोषी रहेछ, म त पापी रहेछ। त्यो व्यक्तिको लागि येशू आउनु भएको, जसले आफ्नो पापलाई मानिलिन्छ। म दोषी रहेछु प्रभु, मैले गल्ती गरेछु। यो पापीहरूको लागि, पश्चाताप गर्ने पापीहरूको लागि चाहिँ यीशु जहिले पनि तयारी हुनुहुन्छ उसको पापलाई क्षमा गर्नुको लागि, उसलाई आफ्नो सन्तान बनाउनुको लागि उहाँ जहिले पनि तयारी हुनुहुन्छ। आज हेऱ्यौँ भनेदेखि मानिसले कहिले पनि आफ्नो गल्तीलाई, अहिले पनि संसारमा जुन प्रकारको घटनाहरू घटिरहेको छ, जुन प्रकारको महामारी आइरहेको छ, उनीहरूले अनेक प्रकारको अर्थहरू, मिनिङहरू लगाइरहेको छ। ल है मान्छेले बेसी काटमार गर्नु थाल्यो, बेसी गाई काटेर खानु थाल्यो अरे, के गरेर खान थाल्यो, यसै कारणले पो त उनीहरूले बुझेको पाप चाहिँ के हो, उनीहरूले बुझेको पाप के हो। तर वास्तवमा पाप के हो? जबसम्म एउटा रोगीले आफ्नो रोगलाई चाल पाउँदैन नि, तबसम्म ऊ डाक्टरको पासमा जान सक्दैन। जब एउटा रोगीले आफ्नो रोगलाई चाल पाउँछ, त्यति बेला उसले डाक्टर खोज्छ, म डाक्टरकोमा जानु जरुरत छ, मेरो यो बिमार म आफै ठिक गर्न सक्दिनँ। पापको रोगले भेटेको हरेक मानिसहरूले यति बेला साँचो ईश्वरको पासमा जानु र पश्चाताप गर्नु आवश्यकता छ। पृथ्वीको मानिसहरू हरेक जनले र यीशुतिर फर्किनु आवश्यकता छ। मानिसहरूले यीशु को हुनुहुन्छ भन्ने कुरा जान्न एकदमै आवश्यकता छ र ईश्वरको विरुद्धमा गरेको पापलाई चाहिँ मानिलिन आवश्यकता छ। मान्छेको दृष्टिमा मान्छेले गरेको देखेको पाप होइन, तर ईश्वरको दृष्टिमा भएको पापलाई मानिलिनुपर्छ। ईश्वरको दृष्टिमा जे पाप भएको छ, जे अधर्म बढेको छ यस पृथ्वीमा, त्यो अधर्मबाट पो उहाँले फर्केको चाहनुहुन्छ त। अब प्रभु येशू चाहिँ यो व्यक्तिहरूको खोजाइमा हुनुहुन्छ जसले चाहिँ आफूलाई मानिलिदछ। आज हेऱ्यो भने धेरैचोटि कस्तो हुन्छ भनेदेखि एउटा मण्डलीमा एउटा अगुवाले भनेको कुराको पनि दोष मानिलिँदैन। कति मानिसहरूले, मान्छे यतिसम्म पनि भइसकेको हुन्छ कि कसैलाई दोषाको मन पराउँदैन। यो दोष लाउनु भन्ने कुरा डरलाग्दो, मानिलिँदैन। मैले गल्ती गर्दैछु भन्ने कुरालाई मानिलिँदैन कसैले पनि। मबाट मिस्टेक भयो होला, मैले के गरी पठाएँ होला, सायद म गल्तीमा छुइनँ। यदि आफ्नै मण्डलीमा, आफ्नै घरभित्र यदि हामीलाई मानि नलिने प्रकारको आचरण यदि हामीमा त्यो कुरा पसेको छ भनेदेखि हामीले नदेखेको परमेश्वरको कुरालाई झन् हामी कति छिटो इन्कार गर्छौँ। बाइबलले भन्छ, तिमीले देखेको तिम्रो भाइलाई तिमीले माया गर्न सक्दैनौ, नदेखेको परमेश्वरलाई कसरी मान्ने, कसरी विश्वास गर्ने। आज यहाँ चाहिँ यो कुराहरू आवश्यकता छ कि हामीले हरेक कुरालाई मानिलिनुपर्छ। म घरमा के भन्छु भने, जहिले पनि अघि बिहान पनि कुरा गर्दै थिएँ, हामीले त्यहाँ एउटा सिस्टम बनाएको छौँ घरमा। अनि त्यो यसमा बार गल्ती हुँदाखेरि मैले भन्छु मानिलियो भने म क्षमा गर्छु, मानिलिएन भने म झन् बेसी गर्नु पनि गर्छु। मेरो घरमा पनि त्यो होइन, जहाँ मिस्टेक भएको छ मानिलियो भनेदेखि म क्षमा गरिहाल्छु, ओके, अर्कोचोटि फेरि ट्राई गर त्यसो नगर्नको लागि। तर जसले ढाँट्छ, झुट बोल्छ, मानिलिँदैन नि, म चाहिँ उसलाई चाहिँ पटक्कै छोड्नु मन लाग्दैन भनेर म अघि बिहान पनि भन्दै। मानिलिनुपर्छ, जे कुरामा आफूबाट मिस्टेक भएको छ नि, मानिलिने मान्छे नम्र मान्छे हो। नम्रहरूलाई प्रभुले अनुग्रह गर्नुहुन्छ भनेको होइन, नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। नम्र मान्छेलाई प्रभुले माया गर्नुहुन्छ, उहाँलाई उच्च ठाउँमा राख्नुहुन्छ। वचनमा लेखेको छ, आफूलाई विनम्र तुल्यो र उहाँले तिमीलाई के बनाउनुहुन्छ? उच्च तुल्याउनु हुनेछ। आफूलाई विनम्र, जसले विनम्र तुल्याउँछ उनलाई परमेश्वरले पनि माथि पुर्याउनुहुन्छ। मानिलिनुपर्छ। मानि नलिने आदत भयो भनेदेखि मान्छे यो संसारमा रहन सक्दैन। एकदम गाह्रो पर्छ त्यो व्यक्तिलाई, बनाउनु पनि गाह्रो पर्छ। आफूलाई, आफ्नो गल्तीलाई मानि नलिने, आफ्नो पापलाई स्वीकार नगर्ने मान्छेसँग जिउनु धेरै गाह्रो हुन्छ।
म चाहिँ त्यो प्रकारको ग्रुप खोज्छु, त्यो मानिस खोज्छु, त्यो मित्र खोज्छु जसले चाहिँ आफ्नो गल्ती हुँदाखेरि यस मबाट गल्ती भएको छ, यो कुरालाई म मानिलिन्छु। मित्रता पनि साह्रै छिटो बढिहाल्छ। फेरि त्यति बेला जुन मान्छेले आफ्नो गल्तीलाई मानिलिन्छ त्यति बेला मित्रता यति छिटो बढेर जान्छ। र जुन मान्छेले चाहिँ आफ्नो गल्तीलाई मानिलिएको हुँदैन नि, त्यति बेला बाहिरबाट मिले तापनि भित्रबाट चाहिँ उसको गहिरो सम्बन्ध हुन सकेको हुँदैन। परमेश्वरले चाहनुभएको व्यक्ति चाहिँ त्यो जसले चाहिँ आफ्नो गुनाहलाई मानिलिन्छ, आफूले गरेको पापलाई मानिलिन्छ, आफ्नो जिन्दगी जीवनबाट भएको मिस्टेकलाई मानिलिने मान्छेलाई प्रभुले फेरि पनि बचाउनुहुन्छ र उठाउनुहुन्छ। अब पृथ्वीको मानिसहरूले ईश्वरको पासमा जानु, ईश्वरको अगाडि आफूलाई सरेन्डर गर्नु, आत्मसमर्पण गर्नुदेखि ठुलो कुरा अरू केही पनि छैन। तपाईँले एउटा वचनको खण्ड खोलिदिनुहोस्, लुका 9को 23 पदलाई पढिदिनुहोस् एकजनाले। लुका 9को 23 पद। आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्, कोही म पछि आउने इच्छा गर्दछ भने त्यसले आफैलाई इन्कार गरोस्, त्यसले आफैलाई के गरोस्? इन्कार गरोस्। दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन। र दिनहुँ क्रुस बोकेर पछि लागोस्। येशूले भन्नुहुँदैछ यो। वचनको अन्ततिर आइपुगेको छु। यहाँनिर येशूले भन्नुहुँदैछ, यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले सबैभन्दा पहिला चाहिँ आफैले आफैलाई के गर्नु अरे? इन्कार गर्नु। कुनै पनि व्यक्तिले आफ्नो रोगलाई चाल पाएपछि म येशूकोमा जान्छु अनि मेरो यो पापबाट निको हुनका लागि म उनको पासमा जान्छु। अब मैले आफ्नो रोगलाई थाहा पाएँ, म डाक्टरको पासमा जान्छु भनेर जबसम्म उसले आफैले आफैलाई इन्कार गर्नु भने चाहिँ यो चाहिँ मबाट हुन सक्दैन भनेको हैन। अब यो चाहिँ मबाट हुन सक्दैन, म कसैको पासमा जानुपर्छ। यदि कुनै व्यक्ति येशूको पासमा जान चाहन्छ भने सबैभन्दा पहिला चाहिँ आफूलाई इन्कार गर्नुपर्छ। ममा सम्भव छैन, मेरो पापलाई क्षमा गर्ने शक्ति ममा छैन पनि, मेरो धर्म र कर्मले पनि मेरो पाप क्षमा हुन सक्दैन। अब मबाट हुनु नसकेपछि म कस कहाँ जानु पर्यो? येशूको पासमा जानु पर्यो हैन। आफैले आफूलाई इन्कार गर्नु पर्यो, नम्र हुनु पर्यो, तल झर्नु पर्यो, खरानी तालमा झर्नु पर्यो। आफूलाई खरानी तालमा पुर्याएर चाहिँ सबै कुरालाई मानिलिएर चाहिँ अब क्रुस बोक्नु भनेको कुरा सजिलो होइन। एउटा क्रुस बोकेर हिँड्नु भन्ने कुराहरू छ अगाडि। जहिले पनि संसारमा हामीलाई जे जति कष्ट, खेदो, निन्दा, अपमान, थोकाइ, भनाइ जे पनि आउँछ नि, हामीले त्यति बेला क्रुसलाई हेर्नुपर्छ। येशूले पनि त्यो कष्टहरू भोग्नु भएको छ, भयानक कष्ट उहाँले भोग्नुभयो। अनि यदि कोही मेरो पछि आउने इच्छा गर्छ नि सबभन्दा पहिला आफूलाई चाहिँ इन्कार गर्नुपर्छ है। सबै कुरो म गर्न सक्छु, मबाट हुन्छ। अघि भने जस्तो म धर्मी नै छु त म किन जानुपर्छ? म घरमै निको हुन्छु, मलाई डाक्टरको आवश्यकता छैन भनेर हैन बसेको जस्तै हो। म पापी छैन, मैले के पाप गरेको छु र? मैले त धर्म कर्म गरेर बिताइरहेको छु। मैले यति धेरै मानिसहरूलाई साथमा राखेको छु, यतिलाई खाना खिलाएको छु, यतिलाई यसो गरेको त्यसो गरेको छु। त्यो चाहिँ आफैले आफूलाई इन्कार गरेको होइन, इन्कार नगरेको। इन्कार गर्नु, मेरो बुद्धि प्रभु, मेरो बुद्धि केही होइन रहेछ, मेरो ज्ञान केही होइन रहेछ प्रभु, मेरो शक्ति ताकत केही होइन रहेछ, मेरो धन र सम्पत्ति केही होइन रहेछ प्रभु। संसारमा भएको सबै थोकहरू चाहिँ केही पनि होइन रहेछ प्रभु। म खरानी तालमा आउन चाहन्छु। निनवेका मानिसहरूले खरानी धसेर पश्चाताप गरे। खरानी धसेर पश्चाताप गरेर परमेश्वरको क्रोधलाई त्यति बेला रोकिदिनु भएको छ। परमेश्वरले आफ्नो क्रोधलाई थाम्नु भएको छ। कुनै पनि व्यक्तिले उहाँको क्रोधबाट बाँच्नको लागि आफूलाई खरानी तालमा पुर्याउनुपर्छ। म केही होइन प्रभु,
मैले मेरो धन र सम्पत्तिमाथि भरोसा गर्थेँ, मेरो ताकतमाथि भरोसा गर्थेँ, मेरो ज्ञान र बुद्धिमाथि भरोसा गर्थेँ। म सबै कुरो ठिकै छु भनेर मैले सम्झिन्थेँ। मबाट केही पाप गरेको छैन, पाप त उसले पो गरेको छ त, त्यसले पो गरेको छ त पाप भनेर मैले अरूको पापलाई देखाउँथेँ। तर यहाँ त पाप त अरूको होइन, आफ्नै मानिलिने कुरा पो रहेछ त। आफ्नो पाप स्वीकार गर्ने कुराहरू, आफैले आफैलाई इन्कार गर्ने कुराहरू छ। जसले आफूले आफूलाई इन्कार गरेर प्रभुको पासमा जान्छ, प्रभुले उनलाई धेरै ठुलो अनुग्रह गर्नुहुन्छ। यदि प्रभु येशूकोबाट अनुग्रह पाउनु भने, प्रभुबाट फेरि दया पाउनु भने, प्रभुबाट हामीले प्रेम पाउनु हो भनेदेखि चाहिँ उहाँको चरणमा हामीले आफूलाई आत्मसमर्पण गर्नुपर्छ, आत्मत्याग गर्नुपर्छ। आत्मत्याग गर्नु भनेको के हो? अहमलाई, घमण्डलाई, सबै प्रकारको आफूमा भएको खुबीहरूलाई उहाँको हातमा समर्पण गरिदिनु सबै थोक। प्रभु मबाट चाहिँ यो कुरा हुन सक्दैन, मेरो जीवन चाहिँ म तपाईँको हातमा दिँदैछु। मान्छेको घमण्डले बरु आत्महत्या गर्छ अरे, तर आत्मसमर्पण गर्नु मान्दैन अरे। मान्छे त्यति साह्रो ठुलो घमण्ड, मान्छेको घमण्ड त्यति ठुलो हुन्छ। बरु म मरेर जान्छु, म बरु सुसाइड गर्छु, हो, म बरु आत्महत्या गर्छु, तर म आत्मसमर्पण गर्दिनँ। अहिले पनि संसारमा त्यस्तै मानिसहरू छ। अहिले प्रभुको बारेमा मान्छेलाई प्रचार गर्यो भनेदेखि बरु कोरोना भाइरसले लग्यो भने लैजाओस्, मर्यो भने मरोस्, तर उनीहरू सत्यलाई ग्रहण गर्न चाहदैन, सत्य कुरा बुझ्न चाहदैनन्, आफ्नो अहमतालाई त्याग्नु चाहदैन, आफ्नो घमण्डलाई त्याग्नु चाहदैन उनीहरू। तर आफ्नो घमण्डलाई हामीले चकनाचुर हुन दिनुपर्छ, आफूलाई इन्कार गर्नुपर्छ, नम्र हुनुपर्छ, अनि आत्मसमर्पण गरी यीशुको चरणमा जानुपर्छ। यीशुले हामीलाई अनुग्रह गर्नुहुन्छ, यीशुले हामीलाई बचाउनुहुन्छ। अब हाम्रो अन्तिम उपाय यही नै हो। संसारको पृथ्वीभरिको सारा मानिसहरूको अन्तिम उपाय यही नै हो कि आफ्नो पापलाई मानिलिएर, आफूले गरेको करतुतहरूलाई त्यागेर, आफ्नो बाटोलाई बदलाएर, आफ्नो जीवनको हरेक रहनसहनलाई बदलेर, जो हिजोसम्म जे थिए, म पिता पुर्खाबाट आएको डिएनएले चलिरहेको थिएँ, म मेरो मूर्खता मेरो सन्तानहरूपट्टि लागेको थियो भनेदेखि अब त्यो कुराबाट निस्केर चाहिँ हामी येशू प्रभुको प्रेमलाई लिएर चाहिँ त्यो क्रुसलाई बोकेर जब अगाडि बढ्छौँ नि, मैले बाटो बदलाएँ, मैले मेरो जीवन बदलाएँ, मैले सबै थोक मैले फ्याँकिदिएँ, मैले इन्कार गरेँ, ममा भएको सबै कुराहरू यीशुको अगाडि मैले बिसाइदिएँ। अब म जिउने, अब म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। गलाती 2:20 भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उसो जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। यो वचन साह्रै मनपर्छ, मेरो पछि पछि सबले भनिदिनुहोस् ल एकचोटि। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उसो जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। मैले अस्ति भिजिटमा भन्दै थिएँ, मेरो हातहरू किल्ला ठोकिएको छ, त्यो काठमा मेरो हातहरू किल्ला ठोकिएको छ, अब मेरो हात लाग्दैन। मेरो खुट्टाहरू किल्ला ठोकिएको छ, म गलत ठाउँमा जादिनँ। मेरो माइन्डहरू, मेरो विचारहरू, मेरो समाजहरूमा काँडाको मुकुट लगाएको छ, अब म त्यो कुराहरू फेरि सोच्न सक्दिनँ। मेरो कोखामा भाला लागेको छ, अब म मेरो हृदयमा नराम्रो विचार राख्न सक्दिनँ। अब उसो जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। यो चाहिँ पुरा आत्मसमर्पण गरेर चाहिँ सबै कुरोबाट लास्टमा हारेर चाहिँ आत्मसमर्पण गर्ने व्यक्तिको बारेमा भनेको। अब मेरोमा केही छैन है, अब म आफै पनि जिउँदिनँ, ममा अब ख्रीष्ट यीशु जिउनुहुन्छ, ममा यीशु जिउनुहुन्छ। यीशुमा लुकाएको जीवन मात्रै सुरक्षा हुन सक्छ। यीशुमा जिएको जीवनमा अनन्तता छ, यीशुमा लुकाएको जीवनमा सुरक्षा छ। यदि हामी आफै जिउँदैछौँ भने हामी मर्छौँ, हामी नष्ट हुन्छौँ, हामीमा जीवन पनि हुँदैन। अब हाम्रो यो जीवन चाहिँ यीशुमा लुकाएको छ। अब यीशुद्वारा हामी जिउँछौँ भनेदेखि हामीले अनन्त जीवन पनि प्राप्त गरिसकेका छौँ। हामीले लास्ट सन्डे को वचन अनुसार अनन्त जीवन पनि यीशुले हामीलाई दिनुभयो। त्यो अनन्त जीवनलाई
प्राप्त गर्नको लागि पनि हामीले आफैलाई चाहिँ त्यो खरानी तालमा तल्लो स्तरमा झरेर चाहिँ आफ्नो सबै कुरालाई त्यागेर चाहिँ अहमतालाई त्यागेर सबै कुरालाई भुलेर हामी नयाँ प्रकारले यीशुको अगाडि सरेन्डर गर्छौँ भनेदेखि यीशुले हामीलाई नयाँ बनाएर लानुहुनेछ। भोलि हामी कति उज्जवल हुनेछौँ, हामी अनन्तसँगले अनन्त शान्ति भोगेर हामी संसारमा बाँच्नेछौँ। आज हामीले यो वचनबाट यो कुरा सिकेका छौँ, कुनै पनि एउटा पापीले आफ्नो पापलाई जबसम्म मानिलिँदैन, पश्चाताप गर्दैन, ऊ येशूको अनुग्रहद्वारा, येशूको क्रुसको बलिदानद्वारा ऊ बाँचेको हुन सक्दैन। तर कुनै पनि एउटा पापीले यदि प्रभुको पासमा गएर आफ्नो पापलाई पश्चाताप गर्छ, मानिलिन्छ भने प्रभु उसको लागि क्रुसमा मर्नुभएको छ, उसको लागि जिउन तयारी हुनुहुन्छ। त्यसकारण प्रभु चाहिँ त्यो धर्मी व्यक्तिहरूको लागि नै जसले आफूलाई मानिलिँदैन, आफ्नो सारा गुना पापहरू मानिलिँदैन। र प्रभुले त्यो व्यक्ति खोजिराख्नु भएको छ जसले आफ्नो पापलाई मानिलिन्छ, आफ्नो सबै अधर्मलाई मानिलिएर उहाँको चरणमा जान्छ। त्यो व्यक्तिहरूको लागि चाहिँ येशू अहिले पनि तयारी हुनुहुन्छ। धेरै धेरै आशीष दिएका हुन्। जय मसीह।